Sponsored by Hotellerie Swiss. Partner Asia's first hotel management college, GATE. Universal Language and Computer Institute, Dili Bazaar. Call 442-8486. College of Applied Business, CAB, Gangahiti Chavo Hill, Kathmandu. Phone 4462736. Jaya Multiple Campus, Makalbari, Jorpati, Kathmandu. Phoenix College of Management, think globally. BBA and MBA, Bijli Bazaar, Kathmandu. Phoenix College of Management, think globally. BBA and MBA, Bijli Bazaar, Kathmandu. नमस्कार, शिक्षा अनि यसैसँग सम्बन्धित विविध जानकारीहरूको प्रस्तुति कार्यक्रम एडु प्लसमा यहाँलाई हार्दिक स्वागत छ। जसमा हामीले कार्यक्रममा विभिन्न किसिमका शैक्षिक गतिविधिहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। यसपटक पनि यसैसँग सम्बन्धित विशेष प्रस्तुति लिएर हामी उपस्थित भइसकेका छौँ। तपाईहरुले यो कार्यक्रम प्रत्येक बुधबार यसै समयमा एनटिभी प्लसबाट हेर्न सक्नुहुन्छ। दर्शक, सरकारले गत वर्षबाट प्राविधिक शिक्षालाई फोकस गरेर ग्रेडिङ सिस्टम लागू गरिसकेको छ। लामो समयको छलफलपछि यस वर्षबाट एसएलसी परीक्षा दिने सबै विषयहरूमा ग्रेडिङ सिस्टम लागू गर्ने तयारी सरकारले गरिसकेको छ, निर्णय गरिसकेको छ। यस विषयमा एनप्याप्सन अर्थात् भनौँ निजी क्षेत्रको शैक्षिक संस्थाहरूको सङ्गठन एनप्याप्सनको धारणा के छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। यस विषयमा कुराकानी गर्नको लागि एनप्याप्सनका अध्यक्ष कर्णबहादुर साई हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। सरकारले अन्ततः लामो समयको गृह कार्यपछि अक्षराङ्कन पद्धति भन्छ ज्ञानलाई ग्रेडिङ सिस्टम लागू गर्ने भएको छ। यहाँले यसलाई कुन रूपमा लिनु भएको छ? होइन, अब के त भन्दा समय सापेक्ष शिक्षाको गतिशीलतालाई ध्यानमा राखेर हामीले चाहिँ परिमार्जन गर्नु र एउटा चाहिँ के त भन्दाखेरि यो ग्लोबल कन्टेक्स्टमा शिक्षा नै यस्तो माध्यम हो कि हाम्रा चाहिँ सन्ततिहरू जुन अब यो देशको परिवर्तन संसारको यो के अरे प्रतिस्पर्धामा खरो उतर्नको लागि त्यो शिक्षाको माध्यमबाट उनीहरू कम्पिटेन्ट एउटा नागरिक जनाउने माध्यम भएको हुनाले अवश्य पनि अहिलेको ट्रेन्ड अनुसार हामीले चाहिँ उनीहरूलाई शिक्षाको परिमार्जन गर्न जरुरी छ। पुरानो धङधङीमा शिक्षालय चल्नु हुँदैन। यो चाहिँ किन भन्दा नेपालमा जन्मिनु यङ जेनेरेसनहरूको दोष होइन, यो चाहिँ हामीले त्यो नेपालमा जन्मियो भनेर उनीहरूलाई चाहिँ वञ्चित गराइनु हुँदैन र यहाँ आधुनिक कुरामा हामी र समय सापेक्ष एउटा चाहिँ शिक्षाको गतिशीलता अनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ। र जहाँसम्म सरकारले गरेको छ, सरकारको कस्तो देखिन्छ भन्दाखेरि अब हाम्रो यो एउटा पुरानो धङधङी छ तपाईँको जस्तो नयाँ आइडिया नयाँ कुराहरू कहाँबाट आउँछन् त? आकाशबाट यसो फरेर त पर्छन् न। तपाईँ भोलि बिहान कुनै पदमा जानुभयो अथवा कुनै जिम्मेवारी लिनुभयो होइन, जिम्मेवारी लिनासाथ तपाईँको सबै कुरा भिजुअलाइज हुने त होइन। त्यसको लागि नै यो डेमोक्रेटिक प्रोसेस चाहिने हो। त्यसको लागि नै इन्क्लुसिभ डेमोक्रेसी तपाईँको भन्छ नि समावेशी लोकतन्त्र किन चाहियो त? प्रजातन्त्र नपुगेर लोकतन्त्रमा किन आउनु पर्यो त भन्नुको मतलब के त भन्दा त्यससँग सम्बन्धित सरोकार राख्नेहरूको गहन छलफलपछि त्यसको ग्राउन्ड रियालिटी के छ त्यो कुरालाई मध्यनजर गरेर हामीले चाहिँ कुनै पनि नयाँ नीति कार्यक्रम ल्याउनुपर्छ। र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो चाहिँ के त भन्दाखेरि विशफुल थिङ्किङ भन्छ नि, हामीले इच्छा चाहिँ गर्छौँ तर त्यसको चाहिँ पूर्वाधार हुँदैन। उदाहरणको लागि लेटर ग्रेडिङ इभ्यालुएसन सिस्टम जुन हामीले अङ्कमा मूल्याङ्कन गर्थ्यौँ, अहिले चाहिँ त्यसलाई के त भन्दा अक्षराङ्कमा मूल्याङ्कन पद्धति जुन भनिरहेका छौँ। अब यसको सबैभन्दा सरोकार राख्नुपर्ने र जान्नुपर्ने र बुझ्नुपर्ने र यसलाई चाहिँ लागू गर्नुपर्ने को हो त सरोकारवाला भनेपछि त्यो शिक्षा मन्त्रालय भनेर भन्नु भएन। त्यसको मेन त भनेको विद्यार्थी र शिक्षकहरू होइनन्। उनीहरूलाई कुन चराको नाम हो थाहै छैन, उनीहरूलाई कुन चराको नाम थाहै छैन यो के अरे अक्षराङ्क पद्धति अथवा त्यसको अभ्यस्तै छैन र सरकारले घोषणा गर्यो भनेर अनि शिक्षा जस्तो कुरालाई अगाडि बढाउने भनेको यो हचुवामा होइन, हिजोदेखि नै परिवर्तनका नाममा परिवर्तन गर्ने, अध्ययन नगर्ने, त्यसको विषयमा तपाईँको हुन्छ नि एउटा के छ त नि भनेर त्यसको चाहिँ नलिने, अनि त्यो सबै कुरा लिएर अनि बल्ल नयाँ आइडिया आउने हो नि त। त्यो कुरा पर्याप्त गृह कार्य नभइकन अहिले विद्यार्थीहरूलाई अक्षराङ्क मूल्याङ्कन पद्धतिमा जाने भनेको अहिलेसम्म फेल हुन्थ्यो विद्यार्थीहरू, अब सबै पास हुने हो भन्दाखेरि अहिलेको स्थिति के छ भने स्कुलको एकदम तपाईँलाई म फ्याक्ट भन्दैछु, विद्यार्थीहरूले जुन मेहनत गरेर अलि अगाडि बढ्नुपर्छ है भनेर एसएलसीको नाममा जुन चाहिँ किन भन्दा पढाइ भने त संस्कार पनि दिने हो नि त यो युवा पिँढीलाई। संस्कार के त भन्दा मेहनत गर्ने संस्कार
उनीहरूमा एउटा चाहिँ के त भन्दाखेरि जीवनभरि काम लाग्ने कुरा हो नि त त्यो। एसएलसीको नाममा भन्नुहोस् अथवा चाहिँ के अरे कुनै एक्जामको नाममा भन्नुहोस्, कुनै प्रोसेसको नाममा भन्नुहोस्, विद्यार्थीले दिनरात जुन खट्थे र मलाई 2% पनि बढी बढाउनुपर्छ, फेल हुनेले पास हुनुपर्छ, पास हुनेले डिस्टिङसन ल्याउनुपर्छ भन्ने जुन कल्चर थियो, अहिले के भइसक्यो भने अब सबै पास हुने त हो भन्ने खालको एउटा चाहिँ एटिच्युडको कारणले, वातावरणको कारणले पढ्नेमा लगभग ह्रास आएको छ। तपाईँले विद्यार्थीहरूसँग सोध्न सक्नुहुन्छ, स्कुलमा गएर तपाईँ बुझ्न सक्नुहुन्छ जुन स्पिडमा गएका शैक्षिक सत्रमा जुन वातावरण थियो, शैक्षिक वातावरण क्लासको अहिले एकदमै ह्रास भएको छ। यो चाहिँ गैर जिम्मेवारपूर्ण र बिना पूर्वाधार तयारी, बिना तलैबाट गर्दै जाने हो नि त, माथिबाट इम्पोज गर्ने होइन, त्यो खालको नगरिकन शिक्षा मन्त्रालयले एउटा चाहिँ के त भन्दाखेरि अब बाहिर त चल्या छ, अब जहाँ पनि लेटर ग्रेडिङ हो यहाँ पनि गरौँ भन्ने किसिमले गरिदिएर यो चाहिँ तपाईँको चाहिँ के अरे कर्मकाण्डी ढङ्गको पहिलाको सरकारले गर्यो, अब हामीले गऱ्यौँ भन्ने किसिमले जुन प्रस्तुत भयो त्यो चाहिँ दुर्भाग्यपूर्ण छ। यसलाई यहाँनिर तपाईँले नै भन्नुभयो अहिलेको समयअनुसार नेपालको शैक्षिक अवस्था अगाडि बढ्नुपर्छ र यहाँको भनाइ बुझ्दाखेरि यहाँहरूको आफ्नै माग हो ग्रेडिङ सिस्टम। यसमा त यस्तो छ, तर यहाँले भन्दै गर्दा फेरि अहिले विद्यार्थीहरूमा यही सिस्टमले पढ्ने बानीमा निराशा आउन थालेको छ भनेर पनि भन्नुहुन्छ फेरि। होइन, यसमा के छ भन्दाखेरि तपाईँको लेटर ग्रेडिङको मकसदलाई विद्यार्थीहरूसम्म नपुर्याइकन, कारण के त भन्दा जस्तो निजी स्कुलको तपाईँ कुरा गर्नुहोस्, अहिले हामी भने त हाम्रो यत्र विरोधका बावजुद यत्रो तपाईँको भनौँ न अनावश्यक कुराहरूमा निजी विद्यालयलाई आरोप लगाउँदै पनि आज किन यसरी फस्टाएको छ त? त्यो कारण त कसैले खोजेको छैन। कारण के हो त भन्दाखेरि जुन बालबालिकालाई अभिभावकको एउटा चाहिँ गुणात्मक शिक्षा पाउने उत्कण्ठ अभिलाषा र एउटा के भने निजी स्कुलमा केयरिङ हुन्छ, ह्युमन टच हुन्छ, विद्यार्थीहरूलाई हेरचाह गरिन्छ भन्ने कुरा छ। र पढाइ भनेको कुरा के हो त भन्दा एउटा निरन्तर प्रक्रिया पनि हो। त्यो निरन्तर प्रक्रियामा तपाईँले हाम्रै प्राइभेट स्कुलकोहरूको तपाईँको प्र्याक्टिसलाई हेर्नुभयो भने लेटर ग्रेडिङ त हामी प्र्याक्टिस गरिरहेछौँ त, त्यो भनेको के हो त भन्दा द अदर वे राउन्ड। कन्टिन्युड एसेसमेन्ट सिस्टम भनेको यो के अरे ग्रेडिङ सिस्टम, लेटर ग्रेडिङ इभ्यालुएसन सिस्टमको महत्त्वपूर्ण एउटा पार्ट हो होइन। त्यो भनेको के त भन्दा हामीले वर्षभरिको एक्जामलाई 3 घन्टामा हिरो र जिरो बनाउने जुन खालको परीक्षामुखी पद्धति छ त्यसलाई परिणाममुखी बनाउनलाई निरन्तर प्रक्रिया भनेको के त भन्दा सुरुको दिनदेखि 365 दिनसम्म होइन हामीले चाहिँ विद्यार्थीहरूले प्रत्येक क्रियाकलापमा उसको सहभागिता, उसको चाहिँ एटेम्प्ट, उसको चाहिँ लगनशीलता, उसको चाहिँ के त भन्दा कुनै विषयमा कतिको छ त्यसलाई चाहिँ त्यो ऊर्जा, त्यो सबै कुरा देखेर युनिट टेस्ट, फोर्टनाइटली टेस्ट, विकली टेस्ट, मन्थली टेस्ट हुँदा 4वटा टर्मिनल लिएर लास्टमा 40% चाहिँ त्यो आन्तरिक लिएको कुरा, हाम्रो जति पनि आन्तरिक परीक्षा हुन्छन् मैले त्यसमा कुरा गर्दैछु। अनि गएर 50-60% तपाईँको चाहिँ स्कुल पिच्छे, त्यसमा चाहिँ कुनै हार्ड एन्ड फास्ट हामीले बनाउन सकेका छैनौँ, त्यो चाहिँ हामीले बनाउनु पर्ने आवश्यकता देखिन्छ। अनि हामीले प्रस्ताव पनि गरेका छौँ 50% आन्तरिकबाट लिने, अहिलेलाई 50% तपाईँको अन्तिम परीक्षाबाट लिएर एनप्यासनको अभियान अन्तर्गत अहिले चाहिँ त्यो गरेर अनि त्यसलाई 100% इभ्यालुएसन गर्दा सालभरिको उसको रियल व्यक्तित्व के हो त त्यो लब्धानको पत्रले त्यो देखाउने के होइन। त्यो चाहिँ भइदियो भने अनि त्यो के हो त भन्दा निजी स्कुलले गरेको प्र्याक्टिसलाई त्यसलाई खलबलाउने भन्दा पनि स्वदेशी पुँजी, स्वदेशी व्यक्तिहरूबाट सञ्चालित जुन संरचना भयो, राज्यको एउटा चाहिँ अनुमति स्वीकृति लिएर एउटा व्यवस्था अन्तर्गत हामी आयौँ। यो त के हो त भन्दाखेरि 10 ठाउँमा उयो हुन्छ नि तपाईँको के अरे मृग तृष्णा भने जस्तो नि, अब अन्त खोज्दै हिँड्ने संसारमा चलाएको छ भने यही देशमा चलाइरहेछौँ त। यो देशकै अब एक्सपर्ट भनेको आकाशबाट 2टा सिङ निस्केको त होइन त, हामीले चलाएर विद्यार्थीहरूलाई एक किसिमको परिणाम दिएको अवस्था छ। हाम्रा आन्तरिक परीक्षामा त्यसरी हामीले गरेका छौँ। जस्तो अहिले सामुदायिक स्कुलमा के अरे हाफ इयरली एक्जाम अनि इयरली एक्जाम लिइन्छ नि, त्यो त्यसलाई तोड्नु पऱ्यो, त्यो क्रमलाई, त्यो क्रम भङ्ग भन्छ नि, त्यो गरेर तपाईँको कम्तीमा निजी स्कुलमा गएका असल प्रयासलाई लिएर अनि लेटर ग्रेडिङसँग यसलाई जोड्न सक्यो र विभिन्न क्रियाकलाप, अतिरिक्त क्रियाकलापलाई अझै व्यवस्थित गर्न सक्यो भने विद्यार्थीको रियल व्यक्तित्व देखिने मूल्याङ्कन पद्धतिलाई मैले बुझेको चाहिँ के हो त भन्दा लेटर ग्रेडिङ इभ्यालुएसन सिस्टम हो। तर यहाँ के भइदियो भन्दाखेरि त्यो विषयमा जानकारी नै छैन होइन, र त्यसको तयारी गर्ने कुरामा जुन किसिमको देशमै भएको प्र्याक्टिसको बारेमा अब हामीलाई त त्यो अनाउन्समेन्ट पहिलाको सरकारले गरेको भन्छ, यो शिक्षा मन्त्रालय कसले चलाइरहेछ, कहाँबाट चलिरहेछ? यो देशको यत्रो चाहिँ नेसनल वाइड नेटवर्क बोकेको प्रत्यक्ष विद्यालय शिक्षामा अहिले तपाईँले +2 सम्म जोड्नुभयो भने लगभग 30% स्कुल गोइङ चिल्ड्रेनको चाहिँ अकुपेन्सी निजी क्षेत्रले लिन्छ। 30% होइन, यद्यपि 17% 20% भन्ने सरकारी आँकडा छ, त्यो चाहिँ 10 क्लाससम्म होला, 12 सम्मको जोड्दाखेरि स्कुल एजुकेसन भन्छौँ नि त, त्योसम्म हेर्दाखेरि लगभग 30% अकुपेन्सी बोक्नेसँग बस्नु पर्दैन।
अहिले तपाईँले विद्यालय विकास के भन्यो एसएसआरपी पछिको अर्को अहिले अभियान चलेको छ, त्यो मिटिङ गरेको सुन्छु म कता कता है। अनि त्यसमा हाम्रो इनपुट चाहिँदैन भने भन्नुको मतलब के हो त भन्दा हामीले लोकतन्त्र त भन्यौँ, समावेशी पनि भन्यौँ होइन, सिद्धान्तमा राखेको हुनाले आज देशको आक्रान्त भएको छ राजनीति। किन भन्दा त्यो सिद्धान्तमा छ होइन, ठुल्ठुलो भाषण चाहिँ भयो, तर व्यवहारमा तराईमा त आन्दोलन छ त। भनेपछि तपाईँहरूको यो जुन कार्यविधि बनाएर सरकारले लागू गरिरहेको छ त्यसमा निजी क्षेत्रका तपाईँहरू जस्तो संस्थाहरूको सुझाव केही पनि लिएन? सुझाव लिएन। अब कार्यविधि पनि हामीले गएर मन्त्रालयलाई भनेर यो के हो त लेटर ग्रेडिङको कुरा सुनिरहेछन्, तपाईँले यो नगर्नुहोस् है, पूर्वाधार तलैबाट बनाएर गरौँ। अनि एकैचोटि गर्दा विद्यार्थीमा राम्रो मेसेज गएको छैन। किन भन्दा लास्ट इयर पनि हामीले चाहिँ यो जति भोकेसनल 100वटा स्कुलमा गर्ने भनियो त्यो परीक्षण, त्यसबाट पनि के हो त भन्दा मात्रै हामीले गर्न त त्यो के अरे अङ्ककै आधारको मूल्याङ्कन हो, त्यसलाई उयो लेटरले तपाईँको चाहिँ लेभल लगाउने बाहेक त्यो धेरै लेटर ग्रेडिङको भएन। कम्तीमा हामीले चाहिँ त्यो सिस्टम बनाउँदै पनि छौँ। एकैचोटि 10मा गर्ने भन्दा बोर्ड एक्जाममा गर्ने भन्दा तलबाट गर्दै कम्तीमा 3 वर्ष 4 वर्षको एउटा योजना बनाउँदै अनिवार्य रूपमा 5मा 6मा 7मा 8मा 9 10मा गर्दाखेरि त्यो जेनेरेसनले पाउने खालले गर्ने र यतापट्टि यसको राम्रो पक्षलाई पनि हेर्ने। जस्तो एसएलसीको नाममा अहिले तपाईँको विद्यार्थीहरूले कम्तीमा जुझारु हुने, पढ्ने र जुन चाहिँ एउटा संस्कार होइन, मेहनत गर्ने संस्कार, हामीले अङ्ग्रेजीमा वर्कोहलिक भन्छन् नि, त्यो बनाउने जुन यसले दिन्थ्यो त्यो कुरामा ह्रास आयो। त्यो भनेपछि यहाँहरूले भन्नुभएको जस्तो 6 कक्षाको विद्यार्थीलाई यसपटक लगाइयो भने 7मा अर्को वर्ष 8मा अर्को वर्ष त्यो विद्यार्थी एसएलसीमा पहिलोचोटि ग्रेडिङमा एक्जाम दिन त्यसरी गर्नु पर्यो। त्यसरी गर्दाखेरि के हुन्छ भन्दा उनीहरू पनि अभ्यस्त पनि भए र विद्यार्थीहरू किन छैन, गरेपछि सम्भावना किन हुँदैन? हैन, सरकारले निर्णय गरिसक्यो, संविधानमा संशोधनको कुरा छ। कस्तो कुरा गर्नुहुन्छ तपाईँले? यत्रो चाहिँ 2/3 चाहिँ पास गरेको संविधानमा अब के संशोधन नगरिकन यो मुलुकको समस्याको समाधान गर्न सकिन्छ? यो त डाइनामिक प्रोसेस हो त। एकदम हट भएर कुरा गर्दा हुन्छ? फलान ठाउँमा के अरे तपाईँको चाहिँ के अरे पानी पर्यो यहाँ छाता ओढेर हुन्छ? देशको स्थिति के हो भन्दा हामीले कुनै पनि हालतमा शिक्षा भनेको कस्तो कुरा रहेछ भन्दाखेरि हामीले गरेको क्रियाकलापले हामीले यङ जेनेरेसनलाई कुन दिशातिर लगिरहेको छौँ भन्ने कुरा हो। राम्रो नराम्रो पक्षको त एनालाइसिस हुनु पऱ्यो नि। जस्तो उदाहरणको लागि एसएलसीको नाममा जे जति पनि संसारमा अहिले जे जति पनि देशभरि जुन मेहनत हुन्छ, जस्तो उदाहरणको लागि हामीले अब यो सेन्टअप त भन्दैनौँ होइन, यसलाई सेन्टअप भनेको क्वालिफाइङ टेस्ट। अब त झन् यो फेल गर्नुहुन्न भन्ने मान्यता बोकेको हामीहरू, विद्यार्थी फेल हुनै हुँदैन होइन। पढ्नु भनेको यु क्यान डु इट, त सक्छस्, अगाडि बढ्छस्, पास हुने हो कि। तर हाम्रो सिस्टमले के गर्यो त भन्दा अहिलेसम्म फेल भयो। त्यो सिस्टममा पनि निजी विद्यालयको कारणले इज्जत थामिदिएको छ। त्यहाँ पनि तपाईँको चाहिँ लगभग हामीले चाहिँ गर्दाखेरि 100% रिजल्ट दिएको हुनाले पास हुनुपर्छ भन्ने त्यो सन्देश हाम्रो कारणले भएको छ। मेरो भनाइ के हो त भन्दा यो एसएलसीको नाममा जुन किसिमको मेहनतको कल्चर छ नि, त्यो कुरालाई पनि हामीले कायम राख्नुपर्छ। जुन कुरा कतिपय देशमा लेटर ग्रेडिङ अथवा यो आधुनिक कुरामा जाने अहिलेको जुन ग्याजेट्सहरू छ नि, तपाईँको अत्याधुनिक यो चाहिँ के अरे सूचना प्रविधिको साधनको प्रयोगको नाममा तपाईँले आफूलाई लौडो बनाउने, जसरी अहिले देश लौडो भएको छ नि, तपाईँको चाहिँ डिपेन्डेन्सीमा जाने होइन कि होइन। जे कुरा पनि तपाईँको के त भन्दा विकल्प सहित होइन कि विकल्प रहितमा हामी जान्छौँ नि सिस्टममा, जाँदा अहिले देशले कुन दशा पुग्नु परेको छ भनेपछि के त विद्यार्थीहरूमा पनि त्यो कल्चर के विकल्प सहितको कल्चर गर्दा अहिले संसारमा अत्याधुनिक प्रविधिको युज गर्ने क्रममा सानो क्यालकुलेसन सोधेपछि भन्न नसक्ने होइन। अब भनौँ न त्यो समस्या आएको त त्यो देशहरूले पनि भनिरहेछन् नि। भनिसकेपछि त कम्तीमा हामीले पुरानो पद्धतिबाट एसएलसी दिँदै गर्दा विद्यार्थीले गरेको मेहनतलाई पनि जोड्ने र आधुनिक संसारसम्म जोड्दाखेरि कम्तीमा एउटा मेसेज हामीले युवा पिँढीमा दिन सक्थ्यौँ। त्यहाँ हामी चुक्यौँ। अब चुकेको कुरालाई होइन हामीले बोल्या हो उयो। अब हिजो श्री 3 सरकारले भने जस्तो होइन, हामी त बोल्यौँ भन्यौँ, अब त्यो जो के को लकीर हो भनेर भन्ने हो भने त संविधानै संशोधन हुँदैछ। कुन चाहिँ मन्त्रालयको कुरा गरेको भएपछि बसेर इट्स हाई टाइम लेट्स सिट टुगेदर, एउटा प्लान बनाऊ। क्वालिटी एजुकेसन लेटर ग्रेडिङ इभ्यालुएसन सिस्टमको चाहिँ इन्टिग्रल पार्ट हो। त्यसमा हामी जाउँ र विद्यार्थीलाई के हो त भन्दा अझै मेहनत गर्नुपर्छ है। लेटर ग्रेडिङमा जाने भनेको तिम्रो ट्यालेन्ट इच्छा होला, विशफुल कुरा होला विद्यार्थीको, म यो बन्छु ऊ बन्छु, तर उसको के हो त क्षमता, उसको ब्याकग्राउन्ड के हो त होइन, त्यो बुझाउनु भनेको त यहाँहरूले नै हो त हामीले नै हो। त्यो कुरामा जानको लागि त यस्तो हुन्छ नि त, तपाईँको हामीले बुझाउने हो पहिला आफूले बुझ्न। अब तपाईँलाई भनौँ न, पहिलो कुरा त के हो त भन्दाखेरि हामीले बुझाउने हो। तर के त भन्दा हाम्रा दायराहरू, हाम्रा कन्स्ट्रेन्ट, हाम्रा लिमिटेसन्सहरू यसले बुझ्नुपर्छ। शिक्षा मन्त्रालय नै एक कदम अगाडि आएर हामीलाई नै ओभरटेक हुने गरेर कम्तीमा हामीलाई त्यसको ओनरसिप लिनु दिनु पर्थ्यो नि त। त्यो निर्णयको त्यो कार्यक्रमको चाहिँ ओनरसिप लिएर हामी नै त्यो अभियान त हो नि त। हामी त गरि पनि रहेछौँ त निजी स्कुलमा। तर के गराइयो भन्दाखेरि उहाँहरूले दिने हामी लिने
अहिलेको कस्तो भन्दाखेरि कस्तो खालको भयो भने उहाँहरूले चाहिँ जान्ने होइन, उहाँले बुझेका, अनि त्यो बुझेको कुरा चाहिँ हामीलाई दिने, हामी लिने। जसरी जो हुन्थ्यो नि तपाईँको चाहिँ राजाको 5 विकास क्षेत्रमा विकेन्द्रीकरणको नाममा उसले खल्तीबाट चाहिँ तपाईँको के त भन्दाखेरि तँलाई अञ्चलाधीश बनाइदिन्छु, तँलाई यो विकास दिन्छु, यो कलेज दिन्छु, यो दिन्छु भनेर जसरी उहाँले बाँड्नुहुन्थ्यो नि त, त्यो खालको के त भन्दा अहिलेका सरकारले अब उहाँहरूले दिनुभयो, अब हामीले लिने, त्यो होइन नि त। मैले भन्नु खोजेको के त भन्दा यो टोटल निर्णय प्रक्रियाको ओनरसिप हामीले लिनुपर्ने र यसको एउटा अभियान त हामी पनि भयो है। तर के हो त भन्दा पूर्वाधार बनाइकन एउटा लङ टर्म भिजन राखिकन हामीले गयौँ भने यो देशको माटो सुहाउँदो कुरा पनि गर्छौँ, देशको अवस्था अनुसार पनि अगाडि बढ्छौँ र हाम्रो जेनेरेसनलाई गलत संस्कारबाट हाबी हुन नदिने अवस्था पनि हामी रोक्न सक्छौँ। र अहिले त्यो दुर्भाग्य भएको छ, पढ्न छोडेका छन्, यसको जिम्मेवारी शिक्षा मन्त्रालयले लिने कि नलिने, र अझै पनि यसमा हामीले चाहिँ पुनर्विचार गरेनौँ। यो फेल पासको विषयमा जुन किसिमले हामीले प्रचार गऱ्यौँ यो चाहिँ गलत हो भन्ने हाम्रो चाहिँ कन्सर्न हो। यहाँ भन्नुभयो ओनरसिप हामीले पाउनुपर्ने हो, हामी सबैले भनौँ न, सरकार हामी शिक्षा पाइएन भन्नुभयो। नपाएकै उनीहरूले विरोध त होइन होइन, विरोध अब यस्तो छ, यसलाई विरोध भन्दा पनि अहिले त हामीले यसलाई वी हेभ कन्भर्टेड के। अब किन भन्दा यो देश चलाउने जुन शैली छ, मान्छेहरू जसरी भनौँ न शिक्षा मन्त्रालयको जुन किसिम मेकानिजम छ, यो सबै हेर्दा तपाईँ भन्नुहोस् न, विद्यालय विकासको बारेमा कार्यक्रम ल्याइदा होइन हाम्रो चाहिँ इनपुट चाहिँदैन। अब अहिले छलफलमा पनि हामी सहभागी छैनौँ, उहाँहरूले निजी विद्यालयहरूको त्यो नामै पनि छैन क्या कहीँ है। अब त्यत्रो चाहिँ मैले भने नि त, भन्नुको मतलब के त भन्दाखेरि यो चाहिँ के त भन्दा गरेको राम्रो कामको एक्नोलेजमेन्ट, एउटा सरकार भनेको आधुनिक संसारमा एउटा फेसिलिटेट गर्ने, राम्रो कुरालाई प्रशय दिने, अनि त्यसलाई चाहिँ संरक्षण गर्ने होइन, सबै कुरा उसले चलाउने होइन नि त होइन। यसरी चाहिँ गरेर लोकतन्त्रलाई अगाडि बढाउनु पर्नेमा त्यो कुरा छ। त्यो भएको हुनाले अहिले हामीले के भनेका छौँ भने अस्ति हामीले प्रेस कन्फरेन्स पनि गऱ्यौँ, त्यसमार्फत हाम्रो कार्यक्रम पनि हामीले चाहिँ सार्वजनिक गरेका छौँ। हामी एउटा अभियानकै रूपमा लेटर ग्रेडिङ इभ्यालुएसन सिस्टमलाई तलैदेखि हामीले बलियो बनाउँदै लग्ने र हामीले गरेको आन्तरिक परीक्षामा जुन किसिमको एउटा मापदण्ड हामीले चाहिँ कसैले 30%, 40%, 50% लिएको छ। तपाईँको विभिन्न टर्मिनल युनिट टेस्ट भए गरेका जति पनि इभ्यालुएसन सालभरि हुन्छ, विद्यार्थीको नियमितता, उसको चाहिँ अनेस्टी, उसको चाहिँ लगनशीलता, उसको चाहिँ डिसिप्लिन, सबै कुरालाई जोडेर र एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि विभिन्न विधामा गराइने क्रियाकलापहरू छन्, जस्तो कसैको केहीमा प्रतिभा होला, कसैको केहीमा प्रतिभा होला, त्यो कुरालाई पनि मूल्याङ्कन जुन हामीले प्रत्येक टर्मिनल प्रत्येक गतिविधिमा गरेर आउँछौँ, त्यसलाई पनि तपाईँको एउटा कुमुलेटिभ भन्छ नि, त्यसलाई जोडेर अन्तिम परीक्षालाई पनि जोडेर एउटा 100% बनाएर हामीले चाहिँ त्यसरी चाहिँ गर्ने भनेर सर्कुलर गरिसकेका छौँ होइन। अब त्यो कुरा एउटा अभियानकै रूपमा हामी आफै पनि गर्छौँ, किन भन्दा हाम्रो जीवन भनेको अथवा हाम्रो दीर्घायु भनेको के हो त भन्दाखेरि समय सापेक्ष मुभ गर्ने र साथसाथै के त भन्दाखेरि एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी भन्छ नि, जिम्मेवारी बोधका साथ तपाईँको के त अभिभावकलाई, हामीसँग सम्बन्धित विद्यार्थीलाई, शिक्षकलाई प्रशिक्षित गरेर अगाडि बढ्ने हाम्रो चाहिँ के त भन्दाखेरि जसमा हाम्रो चाहिँ जीवन छ, जसका कारणले हामी बाँचेका छौँ होइन। यत्र विरोधका बावजुद हाम्रो चाहिँ के अरे हामीप्रतिको लगाव, हामीप्रतिको चाहिँ आकर्षण बढ्दो छ। यो कुरालाई मध्यनजर गरेर हामी एउटा अभियान लेटर ग्रेडिङ इभ्यालुएसन सिस्टमको हामी गर्दैछौँ। त्यही अनुरूप अहिलेको एसएलसीकै विद्यार्थीहरूलाई पनि हामीले इम्पावर गर्नुपर्ने, एसएलसीको विद्यार्थीलाई पनि एक्सपोजर दिनुपर्ने, उनीहरूलाई पनि के त भन्दा बोर्ड एक्जामिनेसन हुनुभन्दा त्यो हाउगुजी होइन जुन छ त्यो हाउगुजीलाई क्लियर गर्नको लागि पनि योपल्ट हामीले चाहिँ प्री बोर्ड एक्जामिनेसन भनेका छन्। त्यो सेन्टअप होइन, क्वालिफाइङ टेस्ट होइन, त्यसमा कोही फेल पासको कुरो होइन, तर प्री बोर्ड भनेपछि लगभग हामीले चाहिँ मूल्याङ्कनमा उनीहरूलाई अब त्यो जुन एउटा यस्तो हुन्छ है लब्धाङ्क पत्र भन्ने खालको सहित हामीले चाहिँ एउटा रिजल्ट इस्यु गरेर विद्यार्थीहरूलाई अलिकति इम्पावर गर्ने, टिचरलाई पनि त्यो किसिमको गर्ने एउटा अभियान छ हाम्रो। ग्रेडिङ सिस्टममै तपाईँ 14 गतेदेखि हामी गर्दैछौँ, माघको 14 गतेदेखि। भनेपछि तयारी यहाँहरूले पनि अब सरकारले डिसिजन गरिसकेपछि आफ्नो किसिमले हामीले गरि पनि राखेका हौ। जस्तो मेन यसको चाहिँ ओनरसिप त हामीले लिने हो कि, किन भन्दा अब अघि मैले यहाँनिर अलिकति जोड्न खोजेको, जस्तो विद्यार्थीको पढ्ने बानीमा ह्रास आयो भनेर यहाँले नै भन्नुभयो। जस्तो 90 भन्दा माथिकोलाई A+ होइन, 80 भन्दा माथि 90 सम्मकोलाई A भनेर यसरी छुट्याइएको छ नि। यो अनुसारले हेर्ने हो भने त पहिलाको डिस्टिङसन, फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन भन्ने कुराहरू थियो, त्यस्तै त छ नि झन्नै। त्यसमा त मान्छेलाई A+ ल्याउनलाई त विद्यार्थी झन् उत्सुक हुनुपर्ने होइन र? होइन, तपाईँले जुन भनिराख्नु भएको छ त्यो चाहिँ के त भन्दाखेरि समग्रमा त्यो परीक्षा 3 घण्टामा जुन लिइयो र जसलाई हामीले हिजो पनि त हाम्रो त रिजर्भेसन छ नि
जस्तो 3 घन्टामा जुन मूल्याङ्कन भयो विद्यार्थीको कम्प्लिट व्यक्तित्व देखिन सकिएन। त्यहाँ चाहिँ अब कतिपय ठाउँमा त लाठीचार्ज भएको पनि देख्नुभयो नि त एसएलसीमा होइन, उसले कपी गरेर होला के गरेर होला होइन, अब परीक्षामुखी भयो परिणाममुखी भएन भनेर त हिजो पनि भनिरहेको छौँ भने अब त्यो सालभरिको गतिविधिलाई इन्टिग्रेट गर्नलाई त अलि लामो अभ्यास चाहिन्छ। तलैदेखि मैले भने नि त्यो गर्दै जाँदा जस्तो त्यो विद्यार्थी सालभरि नियमित थियो कि थिएन त पढाइमा, उसले चाहिँ विभिन्न एक्जामहरूमा उसले गरेको क्रियाकलाप के थियो होइन, त्यो कुरालाई पनि कसरी हामीले इन्टिग्रेट गर्न सक्छौँ होइन, त्यो कुरालाई कसरी मान्यता दिन सक्छौँ होइन। शिक्षकले गरेको मूल्याङ्कनलाई होइन, संसारको तपाईँको बेस्ट सिस्टममा जानुभयो भने त आखिरी शिक्षकले जति बुझ्या हुन्छ त्यो विद्यार्थीलाई अरूले त बुझ्या हुन्न होइन। अब त्यो कुरालाई कसरी रिकग्नेसन दिने, अब यहाँ त के त भन्दा उही नेगेटिभली अब शिक्षकले दियो भने हिजो प्र्याक्टिकलमा मार्क्स दिए जस्तो 2500 दिने त्यो गर्छ भन्ने खालको पनि इन्टरप्रिटेसन छ होइन। तर के त भन्दा अन्ततः शिक्षकलाई विश्वास नगरिकन इम्पावर नगरिकन होइन, तपाईँलाई उसलाई जवाबदेही नबनाइकन त यो एजुकेसन सिस्टम त अगाडि बढ्दैन नि। अर्काले थुपारेर अर्काले मूल्याङ्कन गरिदिएर विद्यार्थीको मूल्याङ्कन त हुँदैन। त्यो भएको हुनाले कुरा के हो त भन्दा हिजोको त्यो चाहिँ के त भन्दाखेरि पनि परीक्षामुखी नै हो र हिजो हामीले गऱ्यौँ र अहिले पनि जुन लेटरले गरेर जुन A+A जुन यहाँले भनिराख्नु भएको छ नि, अब कस्तोसम्म आयो भने अहिले अब तपाईँको 80 देखि 90 भन्नुभयो होइन, त्यो चाहिँ के A+ भन्नुभयो होइन, अनि त्यो A+ मा 90 देखि प्लस A+, 90 देखि A+ भन्ने हो नि। 90 देखि जस्तो हामीले बुझ्दै जाँदा 90 देखि 91 ल्याउनलाई जति प्रब्लम हुन्छ नि तपाईँको एकाडेमिकली विद्यार्थीले 1% बढाउनलाई 80 देखि तपाईँको चाहिँ 85 मा जुन रेन्ज हुन्छ लगभग त्योभन्दा सकस पर्छ कि। मैले भन्न खोजेको के त भन्दाखेरि अब 80 देखि 85 सम्म यो हो भनेर जुन हामीले चाहिँ तोकेका छौँ लेभल 80 पनि त हो भन्ने खालकोले गर्दा 85 जाने जुन एउटा जुझारुपन हो त्यसलाई हामीले सम्बोधन गर्न सकेका छैनौँ। मैले भन्न खोजेको कुरा के हो त भन्दा यो विषयमा विद्यार्थीको कम्प्लिट व्यक्तित्वलाई हामीले कसरी रिफ्लेक्सन गर्न सक्छौँ त्यो दिशामा यो लेटर ग्रेडिङलाई जोड्नुपर्छ भन्ने मात्र मेरो एउटा परीक्षालाई मात्रै हेरेर हुँदैन। किन भन्दा विद्यार्थीमा त्यो देखियो कि जस्तो अब हुन त अब सरकारले नै अहिले भनौँ न लगभग के अरे 80% को हाराहारीमा एटेन्डेन्स हुनुपर्ने होइन, अब त्यो छ। त्यसलाई त्यस्तो खालको कुरालाई जस्तो निजी स्कुलले त हामीले त अब त्यसलाई कार्यान्वयन पनि गरेका छौँ। हाम्रो चाहिँ एक दिन एब्सेन्ट भयो भने पनि म्यानेजमेन्टबाट प्यारेन्ट्सलाई खोजी नीति गर्ने होइन, एकदमै त्यो खालको एउटा चाहिँ जागरुकता छ स्कुलहरूमा। त्यो कारणले गर्दाखेरि किन भन्दा पढाइ भनेको नियमित कुरा हो, एकदमै कन्सिस्टेन्सी हामीले चाहिँ गराउनुपर्छ र अर्को परीक्षा प्रणालीलाई पनि हाम्रो चाहिँ आन्तरिक कुराहरूमा जोडेर अनि पूर्ण मूल्याङ्कन भयो भने यसले चाहिँ राम्रो एन्सर गर्न सक्छ। अहिले विद्यार्थीहरूले बुझेको भनेको अब फेल हुँदैन भन्ने कुरो बुझेका छन् भनेर यहाँले पनि त्यही कुरा गर्नुभयो। तर कार्यविधिले के भनेको छ भने फेल पास नगर्ने, त्यसको सट्टामा ग्रेडिङ गर्ने, त्यसलाई विस्तृत रूपमा व्याख्या सन्देश त तपाईँको त्यसरी गयो। त्यसको लागि के भयो त भन्दा विद्यार्थीलाई सुरुदेखि नै मिहिनेत हुनुपर्छ है, प्रत्येक एक्जामलाई महत्त्वका साथ लिनुपर्छ, प्रत्येक गतिविधिलाई महत्त्वका साथ लिनुपर्छ र उनीहरूको त्यो नियमिततालाई हामीले चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने कुरा विद्यार्थीलाई अभिभावकलाई हामीले जोड्ने र उसको आफ्नो विषयवस्तुमा अझ दखल हुनुपर्छ है। अनि ए ल्याउनेले A+ ल्याउनुपर्छ, किन भन्दा भोलि त्योसँग क्यारियर जोडिन्छ, लाइफ जोडिन्छ। त्यो सँगै एन ल्याउने अर्थात् 0 नम्बर ल्याउने त नट ग्रेडेडमा पनि पर्छ, त्यो भनेको त फेल जतिकै हो नि भनेर भन्ने पनि त होला, जानु पर्ला नि त अब जानु पर्ला। तर अब होइन अहिले के छ त भन्दाखेरि अहिले गएको चाहिँ एक लाइन के हो भने तपाईँले पनि बुझ्नु होला, कोही फेल हुँदैनन् अथवा भनौँ न एकदम यसको सार कुरा नपढे पनि के फरक पर्छ र भन्ने खालको जुन गएको छ त्यो चाहिँ एकदमै यसले शिक्षालाई खलबलाएको छ। अब हामी कार्यक्रमको अन्तमा छौँ। जेसुकै भए पनि यहाँहरूले पनि पहिलादेखि नै माग गर्नुभएको र शिक्षालाई परिष्कृत गर्दै लैजानको लागि यो सिस्टम एकदमै आवश्यक छ भनेर यहाँहरूले नै भनिरहनु भएको र यहाँहरूले कार्यान्वयन गरिरहनु भएको विषय हो। अब यसलाई सरकारले निर्णय गरिसकेको छ, यसलाई प्रभावकारी कार्यान्वयन गर्दै अगाडि बढ्नको लागि के गर्न सकिएन? होइन, त्यसको लागि त एउटा योजना बनाएर तपाईँको चाहिँ के त भन्दाखेरि एउटा दीर्घकालीन हिसाबले तलैदेखि पूर्वाधार बनाउँदै जग बलियो बनाउँदै होइन एउटा प्रशिक्षित गर्दै शिक्षक विद्यार्थीलाई हामीले अन्तिमसम्म लग्यौँ भने अनि यसले चाहिँ दिने परिणाम राम्रो रहन्छ र यसलाई हतारमा गरेर के भन्छ नि तपाईँ पछि पछुताउने जुन खालको हाम्रो संस्कार छ नेपाली, त्यसबाट उन्मुक्त हुनुपर्छ जस्तो लाग्छ मलाई। कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद। Sponsored by Hotellerie Swiss, partner Asia's first hotel management college, GATE.
Universal Language and Computer Institute, Dili Bazaar. Call 442-8486. College of Applied Business, CAB, Gangahiti Chavo Hill, Kathmandu. Phone 4462736. Jaya Multiple Campus, Makalbari, Jorpati, Kathmandu. Phoenix College of Management, think globally. BBA and MBA, Bijuli Bazar, Kathmandu. Phoenix College of Management, think globally. BBA and MBA, Bijuli Bazar, Kathmandu. दर्शकवृन्द, आज हामीले सरकारले लागू गरेको ग्रेडिङ सिस्टमको विषयमा केन्द्रित रहेर एनप्याप्सनका अध्यक्ष कर्णबहादुर साईसँग कुराकानी गऱ्यौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव पठाउँदै गर्नुहोला। त्यसको लागि हाम्रो इमेल ठेगाना रहेको छ mediamission.news@gmail.com। हवस् त, आजको कार्यक्रमबाट म सँगै मेरो सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।